यो वर्षको तिहारमा प्लास्टिकको माला बिक्रीमा प्रतिबन्ध लागेपछि धनगढीमा प्राकृतिक फूलको बिक्री बढेको छ। उपमहानगरपालिकाले प्लास्टिक र आयातित फूल बिक्रीमा प्रतिबन्ध लगाएपछि धनगढीमा उत्पादन भएको फूलले सहज बजार पाएको हो। प्लास्टिकका माला र आयातित फूल बिक्रीमा रोक लागेपछि धनगढीका किसानले उत्पादन गरेको सयपत्री फूलको बिक्री भइरहेको छ। आफूले उत्पादन गरेको फूल बजारमा बिक्री गर्न पाउँदा किसानहरू हर्षित भएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले 26 जना किसानलाई जेठमै तालिम दिएर फूल उत्पादन गर्न लगाएको हो। बजारको सुनिश्चितता र फूल उत्पादन गर्ने तालिम पाएका किसानहरूले यो वर्ष धनगढीलाई पुग्ने हिसाबले फूलको उत्पादन गरेका हुन्। धनगढी उपमहानगरपालिकाले प्लास्टिकको मालामा प्रतिबन्ध लगाएकाले आफ्नो उत्पादित फूलले बजार पाएको बताउँछिन् धनगढी 12 जुगेडाकी पुष्प व्यवसायी आशा पन्त मिश्र। अब किसान यहाँको किसानले मूल्य पायो, बाहिरको माला बन्द गरिदियो, प्लास्टिकको माला बन्द गरियो, बाहिरबाट इन्डियाबाट आउने दिएपछि यहाँको किसानले मूल्य पाउने भयो, आफ्नो मेहनत पाउने भयो। किसानलाई छ यो धेरै लोक लाग्छ, कसैले महँगो भयो मलाई भनेर जाँदै गर्नु हुन्छ। धनगढीमा बङ्गरा कटानका भीम बोहरा 3 दिनदेखि धनगढीमा फूल र माला बिक्री गरिरहेका छन्। उनले 400 देखि 450 रुपियाँ प्रति किलोग्राम सयपत्री फूल बिक्री गरिरहेका छन्। प्लास्टिकको फूलमाला प्रतिबन्धले आफ्नो उत्पादनले बजार पाएकोमा बोहरा खुसी छन्। हामी बिक्री गर्न थालेको लगभग 3 दिन भयो, त्यतिकै त भनौँ त्यो नयाँ सिस्टम ल्याइदियो भन्नाले धनगढी उपमहानगरपालिका वडा नम्बर 6 जाइमा शङ्कर सिंह विष्टले 1.5 बिगामा फूल खेती गरेका छन्। उनले धनगढी उपमहानगरपालिका अगाडि र भाँटभटिनमा फूलमाला बिक्री गरिरहेका छन्। उपमहानगरपालिकाबाट यस्तै 7 र सहयोग प्राप्त भए धनगढीका पुष्प खेती गर्ने किसानहरूले आगामी वर्षबाट निर्यात गर्न समेत फूल उत्पादन गर्न सक्ने क्षमता राख्ने विष्टको तर्क छ। धनगढी उपमहानगरपालिकाको त्यहाँ आभारी छौँ होइन। हामी चाहिँ प्लास्टिकको फुल र इन्डियाबाट आयात हुने फुलहरू चाहिँ पूर्ण रूपले बन्द भइदियोस् र हामी चाहिँ 12 महिना धनगढीलाई चाहिने फुल सहित चाहिएको फुल यहाँ उपलब्ध गराएर बाँकी रहेको फुल चाहिँ बाहिर पठाउन सक्छौँ। हामी किसानहरू सोचमा छौँ, त्यसको लागि धनगढी उपमहानगरपालिकाले सहयोग गरोस् भन्ने अपेक्षा। यो वर्ष धनगढीमा प्लास्टिकका फुलमाला बिक्रीमा लगाइएको प्रतिबन्धले किसानहरूलाई आफ्नो उत्पादित फूल बिक्री गर्न सहज भएको छ। प्लास्टिकका अतिरिक्त कृत्रिम फुलमाला र सजावटका सामानमा सरकारले प्रतिबन्ध लगाए वर्षभरि प्राकृतिक फूल उत्पादन गरेर व्यवसाय गर्न सहज हुने किसानहरूले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।